नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म केशर कार्की। यो कार्यक्रम तपाईले स्पेस 4K टेलिभिजन सहित फेसबुक र युट्युब मा समेत हेर्न सक्नुहुनेछ। दर्शकहरु, आजको कार्यक्रम एंगल 360 मा अछाम जिल्लाका पदम बहादुर भण्डारीलाई केही पहुँचवालाको सेटिङमा बनेपामा रहेको अग्नि सहकारी र केन्द्रीय सहकारी संघ नेप्सुनको सेटिङमा करोडौं रकमको जग्गा धितो राख्न लगाएर कर्जा नदिएको प्रसंग लिएर उपस्थित भएको छु। अब लागौं आजको प्रसंगतर्फ। सहकारीबाट यतिखेर लाखौं जनता प्रताडित भएका छन्। कोही हजारमा, कोही लाखमा र अझ भनौं कोही व्यक्तिहरू करोड र अरबौं अरबमा फसेका छन्। यता सहकारीको कालो धन्दाका कारण कतिपय मानिसले आत्मदाह गर्न समेत बाध्य हुनु परेको छ। यो कहाली लाग्दो कथा अहिले पनि जिउका त्यौ नै छ। दर्शकहरू, सहकारीका कारण हरेक दिन जसो राजधानीको माइतीघर मण्डला सहकारीबाट पीडित नागरिकहरू आन्दोलन गर्ने थलोको रूपमा परिणत भइसक्यो। तर नागरिकको पीडा आजको दिनसम्म सम्बोधन हुन सकेको छैन। यो त भयो सिङ्गो सहकारीले गरेको कालो धन्दा। तर यहाँ सहकारीले सक्कली रित धितो राखेर नक्कली धितो राखेको व्यक्तिको कर्जा असुल उपर देशका विभिन्न ठाउँमा सोझा सिधा जनताको धितो राखेर कंगाल बनाउने खेल समेत खेल्ने रहेछ भन्ने कुरा अहिले सतैमा आएको छ। काभ्रे जिल्लाको बनेपामा रहेको अग्नि सहकारीले अछाम घर भएका पदम बहादुर भण्डारीलाई जग्गा धितो राख्न लगाएर कर्जा नदिएपछि 3 वर्षदेखि पीडित पदम बहादुर भण्डारी न्यायको खोजीमा राजधानीमा भौतारिन बाध्य हुनु परेको वास्तविक तथ्य देखाउँदैछौ। अबको क्रममा सुरुमा हेरौं यो रिपोर्ट। यी हुन् अछाम जिल्लाका पदम बहादुर भण्डारी। स्थायी घर राम रोशन गाउँपालिका वडा नम्बर 7 अछाम घर भएका पदम बहादुर भण्डारी पेसाले खासमा व्यापारी रहेछन्। तर अहिले उनी व्यापार भन्दा पनि सहकारीले धितो राख्न लगाएर कर्जा नदिएपछि करोडमा खेलेका भण्डारी अहिले रोडमा पुगेका छन्। सामान्यतया जसोतसो गाउँमै निर्माण व्यवसायका रूपमा ख्याति कमाएका भण्डारी सहकारीबाट ऋण पाउन नसकेपछि झन्डै 3 वर्षदेखि काठमाडौँका गल्ली गल्लीमा भौतारिन बाध्य छन्। श्री न्यू निर्माण सेवा नाम दिएको कम्पनीका मालिक पदम बहादुर भण्डारीले कम्पनीलाई अझ सशक्त रूपमा अघि बढाउनका लागि गाउँकै प्रकाश शाह, प्रकाश गौडेल र लोचन बस्नेतसँग ऋणका लागि समस्या साटासाट गरेका रहेछन्। एक दिन त्यसपछि उनीहरू दुवैजनाले भण्डारीले खोजे जस्तै ऋण दिलाइदिने बहानामा काभ्रे जिल्लाको बनेपामा रहेको अग्नि सहकारीबाट ऋण पाइने आश्वासन दिलाएका रहेछन्। त्यसपछि सुरु भयो पदम बहादुर भण्डारीको सहकारीमा कहाली लाग्दो कथा। सोझा भण्डारी ऋण पाउने पक्का पक्की भएपछि बर्दिया जिल्लाको नेउलपुरमा रहेको जम्मा 13 कट्ठा जग्गा लिएर काभ्रे जिल्लाको बनेपा स्थित अग्नि सहकारी संस्थामा पुगे। त्यो पनि प्रकाश गौडेल र प्रकाश शाहको सक्रियतामा। सहकारीले देश दुनियाँ ठगिरहेको समयमा भण्डारी पनि त्यसैको भुङ्रोमा परेछन्। उनलाई पनि सहकारीले धितो हेरेपछि ऋण दिने पक्का पक्की गरेछ अनि सहकारीको सेयर धनी र खातावाला बनाउन लगाएर जग्गा रोक्का गर्नका लागि मन्जुरी नामा समेत गराएको रहेछ। तर भण्डारीलाई के थाहा आफू सहकारीको चङ्गुलमा फस्दैछु भन्ने कुरा। सहकारीले जसो जसो गर भन्यो उनी त्यस्तै त्यस्तै गर्दै गए। यता यो सबै चाँजो पाँजो मिलाउने मुख्य नायिकाका रूपमा प्रकाश शाह र प्रकाश गौडेल र लोचन बस्नेतले अग्नि सहकारीलाई सहयोग गर्दै गए। यतिसम्म आइपुग्दा जग्गा धितो राख्ने सबै कागजात बनाएर बर्दियाको मालपुत कार्यालयमा जग्गा रोक्का गरिपाऊ भन्ने मन्जुरी नामा पत्र पुगिसकेको हुन्छ। त्यसपछि जग्गा धितो राख्ने मन्जुरी पत्र लेखाएर अग्नि सहकारीबाट 2,50,00,000 ऋण दिने भनी कागजात त बनाइन्छ। तर त्यो कागजात कृत्य भएको समय बित्दै गएपछि मात्रै भण्डारीलाई थाहा हुन्छ। अग्नि सहकारीले गराएको मन्जुरी नामा पत्रमा भण्डारीको नाउँमा रहेको 13 कट्ठा जग्गा रोक्का गरिपाऊ भने बर्दिया मालपोत कार्यालयमा पत्र समेत पेश गरिएको यो पत्र मार्फत ऐना जस्तै छर्लङ्ग देखिएको छ। जुन पत्रको सिरानमा अग्नि बचत तथा ऋण सहकारी संस्था बनेपा भनी उल्लेख गरिएको छ, त्यसको तलतिर दायाँ भागमा मिति 2079 12/13 भनेर प्रष्ट लेखिएको छ। यसरी सहकारीले आफ्नो सहकारीको खातावाला र शेयर धनी समेत रहेको प्रमाणपत्र दिएर भण्डारीलाई शेयर सदस्य बनाई अनेकौं बहानामा भुलाइरहेको पीडितले गुनासो गर्दै आएका छन्। दिन बित्दै गयो, हप्ता बित्दै गयो, महिना पनि बित्दै गयो, हुँदाहुँदा अब त 3 वर्ष बितिसक्यो।
तर भण्डारीले अहिलेसम्म न त रोगका भएको जग्गा हात पार्न सके न त सहकारीसँग भएको सम्झौता बमोजिमको कर्जा नै भोग चलन गर्न पाए पाए त केवल दुःख मात्रै भण्डारीलाई सहकारीले पैसा दिने आश्वासनमा राखेको तीन वर्ष भयो तर सहकारीले दिएको आश्वासनमा आजसम्म पैसा पाउन सकेनन् भण्डारीले उल्टै काठमाडौँमा बसेर मात्रै यो तीन वर्षको अवधिमा झन्डै 20 लाखभन्दा बढी भण्डारीको खाना र बस्नका लागि खर्च भइसकेको रहेछ त्यही पनि भण्डारीले आजको दिनसम्म सहकारीबाट पैसा पाउन सकिन्न भन्ने आशा भने मारेका छैनन् भण्डारी आफू सहकारीबाट प्रष्ट फसेको भन्ने कुरामा पूर्ण जानकार पनि छन् तर आफूमाथि भएको अन्यायका लागि न्याय हुन्छ भन्ने पक्षमै देखिएका छन् यसरी अनेकौँ बहानाबाजीमा सहकारीले भण्डारीलाई डुबाएरै छाडेको रहेछ खासमा अग्नि सहकारीको मुख्य उद्देश्य भनेको भण्डारी जस्ता सोझासिधा जनतालाई नेपालका विभिन्न कुना कुनाबाट खोजेर ल्याउन सहकारीले मान्छे नै खटाएको रहेछ त्यसकारण भण्डारी पनि तिनै सहकारीबाट परिचालित व्यक्तिको फन्दामा परेको रहेछन् भन्ने कुरा प्राप्त कागजातबाट अहिले स्पष्ट हुँदै गएको छ यसरी सहकारीले कुनै अमुक पात्र खटाएर सहकारीलाई उकास्ने र सहकारीमा नक्कली धितो राखेर फरार हुने व्यक्तिको ऋण कटौती गर्ने उद्देश्यले सिधा सोझा जनताको सम्पत्ति राखेर कर्जा दिने बहानामा भण्डारी जस्ता अन्य व्यक्तिलाई समेत सडक छाप बनाउँदै आएको तथ्य समेत अहिले एकाएक बाहिर आउन थालेका छन् बनेपामा रहेको अग्नि सहकारीले यतिसम्मको गिरोह खडा गरेको रहेछ कि सहकारीको छाता सङ्गठन भनिएको नेप्सकुनका कर्मचारी सहितको मिलिभगतमा थुप्रै सिधा सोझा व्यक्तिलाई कर्जा दिने भन्दै वर्षौँदेखि झुलाइरहेका छन् जसको उदाहरण हो उनै आछामका पदमबहादुर भण्डारी भण्डारीले यसरी अनेकौँ बहानामा सहकारीले पैसा नदिएपछि थप निगरानी गर्न थालेका रहेछन् धेरै पटक सहकारी धाएपछि मात्रै बल्ल भण्डारीलाई थाहा भयो कि आफू सहकारीबाट पुरै ठगिएको र सहकारीमा नक्कली धितो राखेर ऋण लिएको व्यक्ति फरार भएपछि सहकारीको छाता सङ्गठन नेप्सकुनलाई ऋण भराउनका लागि भण्डारीले पाउनुपर्ने रकम बराबरको रकम अग्नि सहकारीले नक्कली धितो राखी फरार भएका श्रीराम अधिकारीको नाउँमा हालिदिएको रहेछ भनेर त्यसपछि भण्डारी नेप्सकुनको शरणमा पुगे तर नेप्सकुनले अनेकौँ ढाकछोप गरी आफूलाई जानकारी नभएको भन्ने जवाफ दिएपछि अहिले भण्डारी तनावमा परेका छन् भण्डारीले यो सबै कुरा थाहा पाएपछि गृहदेखि प्रहरी प्रशासनमा समेत उजुरी नै दिएका छन् तर अहिले पनि पीडित भण्डारीको कुरालाई सम्बन्धित पक्षले ध्यान दिएको देखिँदैन तपाईँले कतै सहकारीमा पैसा राख्नु भएको छ वा धितो राखेर पैसा निकाल्ने सोचमा हुनुहुन्छ यदि त्यस्तो सोचमा हुनुहुन्छ भने सावधान हुनुहोस् किनभने यहाँ सहकारीका नाममा र कर्जा दिने बहानामा दलालले करोडौँ रकम झुवाम बनाउन सक्छन् आच्छा खासा व्यापार अनि समाजमा राम्रै छवि बनाउन सफल आछामका पदमबहादुर भण्डारी अहिले करोडबाट रोडमा पुग्नुको मुख्य कारण सहकारीको बदमासी देखिएको छ दर्शकहरू अछाम जिल्लामा निर्माण व्यवसायका रूपमा ख्याति कमाएका भण्डारीलाई अछाम जिल्लाकै प्रकाश शाह र प्रकाश कौडेल नाम गरेका दुई व्यक्तिले राजनीतिक पहुँचका आधारमा बर्दियामा 13 कट्ठा जग्गा किन्न लगाए र पुनः उक्त जग्गा धितो राख्न लगाएर काभ्रेको बनेपामा अवस्थित अग्नि सहकारीबाट कर्जा दिन मन्जुरीनामा लेखाएर जग्गा रोक्का गर्न लगाएका रहेछन् सोझा भण्डारीले पनि व्यापार गर्न पैसा आउने भएपछि जग्गा रोक्का गर्न मन्जुरी गरे तर अहिले भण्डारीको धितोमा अग्नि सहकारी र सहकारीलाई ऋण दिने नेप्सकुन अर्थात् नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेडको सेटिङमा भण्डारीको धितोबाट अर्कै व्यक्तिको नाममा धितो दिएको तथ्य फेला परेको छ हामी थप प्रसङ्गसहित आउने नै छौँ एकैछिनको छोटो विश्रामपछि दर्शकबिन छोटो विश्रामपछि स्वागत छ दलालले चाहे भने जे पनि गर्ने रहेछन् भन्ने कुरा पीडित पदमबहादुर भण्डारीको काली लाग्दो कथाले ऐना जस्तै छर्लङ्ग पारेको छ सुरुमा जग्गा किन लगाइयो अनि त्यही जग्गा धितो राख्न लगाएर पैसा आउने प्रलोभन देखाइयो त्यसपछि अछाम जिल्ला घर भएका व्यक्तिलाई काभ्रे जिल्लाको बनेपामा रहेको अग्नि सहकारीबाट कर्जा मिलाउने सहमति गराएर बर्दियामा रहेको जग्गा किनबेचमा रोक्का गर्न मन्जुरी कागजात समेत बनाउन लगाइयो यसरी अनेकौँ बहाना बनाएर नक्कली धितो राखेर कर्जा लिने काभ्रेका श्रीराम अधिकारी फरार भएपछि सहकारी उकास्नका लागि अग्नि सहकारीका कर्मचारी नेप्सकुनका कर्मचारी र शाह र पौडेल दुई भाइको पूर्व योजनामा अधिकारीको ऋण मिना गर्न पदमबहादुर भण्डारी लगायत अन्य व्यक्तिको धितो लिलामी गरिएको रहेछ
दर्शकहरू पत्याउन पनि सकस छ तर वास्तविक त भने यही नै हो। अचम्मको कुरा त के छ भने सहकारीको क्षेत्राधिकार भित्रै नपर्ने व्यक्तिलाई कसरी कर्जा दिन्छौ भनेर नेस्कुनले बचत दियो होला। अर्थात् अछामका भण्डारीलाई काभ्रेमा कसरी सहकारी सदस्य बनाइयो र कसरी नेप्सकुनले कर्जा दिलायो भन्ने नै रहस्यमयको पाटो छ। यो सब फल्ट काम गर्न उद्दत नेप्सकुन रहेछ भन्ने कुरामा कुनै दुईमत छैन दर्शकहरू। नेप्सकुन अर्थात् नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड, अझ भनौँ देशभर छरिएर रहेका सहकारी संस्थाहरूलाई ऋण प्रवाह गर्न सक्ने एउटा गतिलो संस्था। यो संस्थाले हरेक सहकारीलाई भरपर्दो र सक्कली प्रमाणका आधारमा धितो राखेपछि कर्जा प्रवाह गर्नुपर्ने थियो। तर त्यही भरपर्दो र जनताको आस्थाको केन्द्र भनिएको नेप्सकुनले सामान्य भुइँ मान्छेको सम्पत्ति जुवाम बनाउन अनेक सूत्र लगाएको भेद खुलेको छ। नेप्सकुनले यतिसम्मको बदमासी गरेको छ कि त्यसको कुनै लेखाजोखा छैन। काभ्रे जिल्लामा रहेको नेप्सकुन शाखा बनेपाले बनेपामै रहेको अग्नि बचत तथा ऋण सहकारी संस्थाबाट श्रीराम अधिकारीलाई 2078 चार करोड रकम जग्गाको कागजात धितो राखेर पैसा दिलाएको रहेछ। तर त्यसको केही समय बित्न नपाउँदै श्रीराम अधिकारीले राखेको उक्त धितो नक्कली भएको फेला पर्यो अनि सहकारीले पैसा पाउन नसकेपछि सहकारी पनि समस्यामा परेको रहेछ। यता नेप्सकुनले पनि समयमा पैसा तिर्न अग्निलाई ताकेता गर्दै गयो। त्यसपछि अग्नि सहकारीलाई तनाव बढेको रहेछ। त्यही मौका छोपेर अग्नि सहकारी र अछाम जिल्लाका प्रकाश शाह र प्रकाश गौडेल र नेप्सकुनको मिलिभगतमा पदमबहादुर भण्डारीको 13 कट्ठा जग्गा धितो राखेर श्रीराम अधिकारीले सहकारीबाट लिएको पैसा कटाउने उद्देश्यमा अछामका पदमबहादुर भण्डारी केही अमुक पात्र मार्फत अग्नि सहकारी र नेप्सकुनको फन्दामा परेका रहेछन्। त्यसो त अहिले अछाम घर भएका पदमबहादुर भण्डारी विभिन्न ठाउँमा पुग्दा समेत आफूले न्याय नपाएको भन्दै न्यायको खोजीमा काठमाडौँका गल्ली गल्लीमा भौतारिन बाध्य छन्। उनले न्याय पाउने ठाउँ जति सबै सहार्न भ्याइसकेका छन् तर उनलाई अहिलेसम्म न्याय मिलेको छैन। भण्डारीले गृह मन्त्रालयदेखि सुरक्षा निकायसम्म पीडित भएको गुनासो गरे पनि आजको दिनसम्म नेप्सकुनले सम्बोधन गर्न सकेको छैन। भण्डारी अहिले न्यायको खोजीमा हाम्रो कार्यालयको ढोकासम्म आइपुगेका छन्। पदमबहादुर भण्डारी पेसाले निर्माण व्यवसायी रहेछन् तर समयले उनलाई अहिले दलालको पन्जामा पारेपछि करोडपति निर्माण व्यवसायी भण्डारी करोडबाट रोडमा झरेका छन्। भण्डारीका अनुसार प्रकाश शाह र प्रकाश गौडेले आफूलाई काभ्रे बनेपामा रहेको अग्नि सहकारीबाट कर्जा दिलाइदिने भन्दै वर्षौं कुराएर राखेको दुखेसो गरेका छन्। जफा माग्दा पनि हामीले केही गरेकै छैन भन्छन्। नेप्सन संस्था पनि अब उल्टै को मान्छेले ल्याएको उसैसँग जाऊ भन्छ। अग्निकोवालो फाउनै उठाउँदैन रविन्द्र श्रेष्ठ। अब नेप्सनवालाले आफैभित्र कागज मिलाएका छन्। आफैले मैले 4 करोडको फ्याकको लोन बनाएका छन्। अब पछि अब हामीले सोध्न जाँदाखेरि हामीलाई थाहा छैन कसले मान्छेले ल्याएको, हामी तेरो घरमा ल्याउन गएको होइन भन्छ। जसै त्यो बनेपाको नेप्सनको शाखाको प्रमुख राम सापकोटा, तेरो घरमा गएर मैले तँलाई ल्याएको होइन, जो मान्छेले ल्याएँ त्यही त्यहीसँगै जाऊ भन्छन्। फस्न पुगे भन्ने लाग्छ। अब यो सारा बुझ्दाखेरि यिनी मान्छेले गरेको जो भित्रको अब यिन संस्थासँग कुरा गर्दा अब अरू अरू मान्छेसँग कुरा गर्दा फँसेकै महसुस र मलाई फसाइएको महसुस भइराखेको छ। मेन लोचन बस्नेत, प्रकाश शाह, प्रकाश गौडेल र नेप्सन र नेप्सनका जो कार्यालय जो नेप्सन सञ्चालक समिति र नेप्सनका कार्यालय प्रमुख र अग्नि का सञ्चालकले अब सबै मिलिमतो गरेर नै यस्तो यो गरेको हो भन्ने मलाई यो कागजात हेर्दा अरूलाई सोधपुछ गर्दा मलाई महसुस हुन्छ। यो यता अग्नि सहकारीमा पहिलादेखि नै प्रकाश शाह र प्रकाश गौडेलको कनेक्सन रहेको र ती व्यक्तिहरूले भण्डारी जस्तै अन्य व्यक्तिलाई समेत अनेकौँ प्रलोभनमा पार्दै सहकारीबाट रकम लिएर झम बनाउने खेलमा सक्रिय हुँदै आएको स्रोतबाट खुलेको छ। शाह गौडेल र अग्निको मिलिभगतमा नक्कली धितो राखेर कर्जा निकाल्ने व्यक्तिलाई उकास्ने उद्देश्यले कुनै पनि लेन देन नभएको व्यक्ति पदमबहादुर भण्डारीको जग्गा रोक्का गर्न लिखित सम्झौता गरे पनि आफूले कर्जा पाउने मोहमा राखेको धितोबाट अर्कैको मकसद पूरा भएको उनको गुनासो छ। मेरो जग्गा मेरो चिन्जान नभएकै श्रीराम अधिकारीको सट्टामा राखेको कारणले अब तिनी फसाउने त बिचौलिया बिचका भइगया। प्रकाश शाह, प्रकाश गौडेल, लोचन बस्नेत मेन दुईटा यी सहकारीका सञ्चालक र अब त्यहाँका अब संस्थाका प्रमुख मान्छेले पनि यो फसाउने नियत गरेको जस्तो महसुस भइराखेको छ। फेरि अर्को मान्छेको नाम थाहा छैन, त्यो मन्जुरी नाममा लेखाउनेवालाले अहिले लेख्यो भने भोलि लोन मिल्छ भनेर फसाइएर त्यो मन्जुरी नाममा साइन गरायो। तर अचम्मको कुरा के छ भने गैर सदस्यहरूको हकमा धितो राखेर कर्जा प्रवाह गर्न नपाउने व्यवस्था छ। कारण हो पदमबहादुर भण्डारी अछामका जिल्लावासी हुन्। त्यसकारण पनि यो सबै खेल पैसा झुवाम बनाउनका लागि नै गरिएको हो भन्नेमा कुनै दुईमत छैन।
यता नक्कली धितो राखेर कर्जा प्रवाह गर्नेलाई कारवाही गर्न नेप्सुनले मौन त सानु र श्रीरामले लिएको ऋण चुक्ता गर्न पदम बहादुर भण्डारी लगायतका व्यक्तिको धितो राखेर सहकारीले ऋण चुक्ता गर्न खोजेको रहेछ र त्यस्तो गैर जिम्मेवार काम गर्नुले समेत सहकारी र नेप्सुन बीच लेन देन पक्कै छ। नेप्सुन अग्नि सहकारी प्रकाश शाह र प्रकाश गौडेलको मिली भगतमा गरिब जनता मार्ने खेल रहेछ भनेर भन्ने ठाउँहरू पनि धेरै छन्। जस्तो कि अग्नि सहकारी संस्था काभ्रेको बनेपामा अवस्थित छ। धितो राख्ने व्यक्ति अछाम र बर्दियाका त्यसकारण पनि नेप्सकुनले यो कार्यक्षेत्रभित्र नपर्ने ठाउँलाई किन कर्जा प्रदान गर्यो भन्ने विषय आफैमा रहस्यमय छ। त्यति मात्र होइन, अग्नि सहकारी र नेप्सुनले जग्गा रोका गर्न लगाएर दुवैको मिली भगतमा भण्डारीलाई रोडमा पुर्याउन उद्धत भएको समेत हामीलाई प्राप्त यी कागजातले प्रष्ट पार्छ। दर्शकहरू, यो देशमा हरेक दिन जसो कुनै न कुनै घटना नघटेको खास त्यस्तो दिन छैन। अग्नि सहकारीले धितो राखेर कर्जा नदिनुको मुख्य कारण भनेको सहकारीभित्रै कुनै न कुनै दलाल छन् भन्ने कुरा सहकारीले गरेको यो कालो करतुतबाट नै प्रष्ट हुन्छ। तर खासमा सहकारीले गरेको कालो धन्दा कहाँ हो भने आजको आजै ऋण दिने बहानामा अग्नि सहकारीले सहकारीमा धितो राख्न लगाएर वर्षौँसम्म पदमबहादुर भण्डारी जस्ता अन्य व्यक्तिलाई कर्जा नदिनु र अन्यायमा परेका नागरिकले सम्बन्धित निकायमा उजुरी गर्दा समेत राज्यका सम्बन्धित संयन्त्रले ध्यान नदिनु भनेको सहकारीले चाह्यो भने राज्य संयन्त्रलाई समेत हातमा हात मिलाउन सक्ने रहेछ भन्ने गतिलो प्रमाण योभन्दा अरू थप के नै चाहिएला र हामी थप प्रसङ्गसहित आउने नै छौँ छोटो विश्रामपछि। दर्शकबिन, छोटो विश्रामपछि स्वागत छ। अग्नि सहकारीले पदमबहादुर भण्डारी जस्ता सयौँ मानिसलाई कर्जा दिने बहानामा धितो लिलामसम्मको हरकत गरेको छ। सहकारीका नाउँमा सिधा सोझा जनतालाई अग्निले कर्जाको लोभ देखाउने र सहकारीभित्रै केही गिरो खडा गरेर धितो जम्मा गर्न लगाउने अनि सहकारीमा नक्कली धितो राखेका व्यक्तिको कर्जा उपर नयाँ धितो राखेका व्यक्तिलाई कर्जा प्रवाह गर्ने बहानामा भित्रभित्रै नक्कली धितो राखेको व्यक्तिको खातामा पैसा हाल्ने कतिसम्मको चल खेल र बदमासी होला त? अनि अग्नि सहकारीको के अग्नि सहकारीले यतिसम्म बदमासी गर्दा समेत सहकारीको छाता सङ्गठन हुँ भनेर ध्वास दिने नेप्सकुन चिर निन्द्रमा बस्न मिल्छ? प्रश्न यहाँनिर हो दर्शकहरू। यदि त्यसो हुँदैन थियो भने नक्कली र सक्कली धितो राख्ने व्यक्तिको बारेमा जानकार नेप्सकुन किन मौन भन्ने प्रश्न त छ नै। त्यसको अलावा नेप्सकुन समेत गरिब निमुखा जनताको धितो राख्न लगाएर जनता रोडमा पुर्याउने खेलमा उद्धत भएको प्राप्त प्रमाणले पुष्टि गर्छ। अब हेरौँ यो रिपोर्ट। पदमबहादुर भण्डारीको चित्कार अरू सहकारीले गरे भन्दा निकै फरक छ दर्शकहरू। जुन सहकारीले कृत्य कागजात बनाई भण्डारीलाई फसाएको पीडितले दिएका कागजातबाट समेत थप स्पष्ट हुन्छ। कानुनी बाटो समातेर सहकारीले प्रक्रियागत ढङ्गबाट काम कारवाही अघि बढाए पनि भण्डारीको हकमा भने त्यो सहकारीको छाता सङ्गठन भनिएको नेप्सकुनले ठुलै त्रुटि गरेको भेटिएको छ। किनभने सहकारीमा नक्कली धितो राखेर 5 करोड झ्वाम बनाउने श्रीराम अधिकारीको नाम गरेका व्यक्तिको खाता नम्बरमा पदमबहादुर भण्डारीको धितोबाट पैसा ट्रान्सफर गरेको बैङ्किङ स्टेटमेन्टले समेत प्रष्ट देखाउँछ। एकपटक यो स्टेटमेन्ट पनि हेर्नुहोस्। नेप्सकुनले पदमबहादुर भण्डारीलाई आजैको मितिबाट ऋण पाउने भन्ने आश्वासन दिएको कतिसम्मको झुटको खेती गरेको रहेछ भनेर यो बैङ्किङ स्टेटमेन्टबाट समेत प्रष्ट देखिएको छ। स्टेटमेन्टमा पदमबहादुर भण्डारीको खातामा 4,95,00,000 पैसा डिपोजिट गरिएको देखाएको छ र त्यसबाट केही प्रतिशत पैसा काटेर नक्कली धितो राखी कर्जा निकालेका अधिकारीको खातामा जम्मा 4,35,21,643 रुपियाँ एकै दिनमा विथड्र गरेको देखिन्छ। एकातिर नेप्सकुनले यसरी पदमबहादुर भण्डारीलाई कृत्य जालसाजी गरेर अर्कैको कर्जा उपहार पैसा हाल्ने निकाल्ने काम गरेको छ भने अर्कोतिर 2,50,00,000 ऋण दिने बहानामा भण्डारीको धितोमा 5 करोडको करारनामा गर्न लगाएको देखिन्छ। यसरी राष्ट्रिय ठग नेप्सकुनले गरिबको पैसामाथि रजाई गरिरहेको प्रष्ट देखिएको छ। सुरुका दिनमा नेप्सकुन बनेपा कार्यालयका शाखा प्रमुख राम सापकोटा नेप्सकुन विरुद्ध धुलीखेल प्रहरीमा उजुरी नै परेको थियो। धुलीखेल प्रहरीले पदमबहादुर भण्डारीको हकमा नेप्सुनले धितो रोक्का गरी कर्जा नदिनुको कारणबारे चित्त बुझ्दो जवाफ माग्दा नेप्सकुन कार्यालय बनेपाका शाखा प्रमुख राम सापकोटाले गलत स्टेटमेन्ट दिएका रहेछन्। हामीले यो सबै घटनाको प्रमाण फेला पारेपछि हाम्रो टिम काठमाडौँको बानेश्वरमा अवस्थित नेप्सुनको केन्द्रीय कार्यालयमा पुगेको थियो। त्यसपछि हामीले
नेप्सुनका सिओ शिवराज सापकोटालाई भेट्यौँ र नक्कली धितो राखेका व्यक्तिको कर्जा तिराउनका लागि सक्कली धितो राखेका व्यक्तिको नाउँबाट कसरी कर्जा भराउन खोज्नुभयो भन्ने प्रश्नको जवाबमा सिओले आफू पनि नयाँ भएको र यो विषयमा माथिल्लो बोर्डसँग कुराकानी गरेर पीडितलाई न्याय दिलाउनका लागि 7 दिनभित्र टुङ्गोमा पुर्याउने प्रतिबद्धता जाहेर गरेका छन्। उनीसँग गरिएको यो संवाद पनि सुन्नुहोस्। तर मैले तपाईँहरूलाई अन्तर लगानी उपसमितिले समिति नै छ केन्द्रको, केन्द्रको उपसमितिमा राखेर के भएको त्यो बेला स्टार त्यो बेला धेरै त्यो गरेको मन्दिरी नामा कागज के प्रमाणपत्र मैले बुझेँ कि जस्तै हजुर नयाँ हुनुहुन्छ, मैले हजुरसँग पहिला भेटघाट भएन किनभने हजुरले मलाई केही आश्वासन पनि दिनु भएन, नदिएकै भन्नु भएन। जसै आफू आलताल गर्नुको लागि के भन्नुहुन्छ भने अग्नि सहकारीले जे गरे पनि गर्ने, हामी तँलाई जान्ने होइन भनेपछि, जसै अग्निले त मेरो रोका गरिसकेको छ 26 गते पाउनपछि मलाई बोलाएर जेठको 9 गते जाने मन्जुरी नाम लिन कारण के त्यो कुरा पनि गरौँला। किनभने यही स्पष्ट यसो भन्नु पऱ्यो भने यो श्रीरामको धितो फेक भएको कारणले यो मिलाउनको लागि तपाईँ फसेका हो। अब यो सबै मान्छेलाई जोड नटिकन तपाईँले न्याय पाउनुपर्छ भनेको खुसी लाग्ने कुरा हो। अब श्रीरामको अधिकारको फेक धितो दिनुहुन्छ, अहिले पनि उसका 4 किता जग्गा रोका छन्, उसो थाहा छैन भने पनि यहाँ कर्मचारीले भनेर मिल्छ त। उसले भनेको छ त्यो राम सापकोटाले के भनेको छ भने लेखै दिएछ 2078 सालमा रविन्द्र श्रेष्ठ सचिव हुँदा श्रीरामको यसो यसो धितो राखेको कारणले अब यो धितोमा तेरो जग्गा रोका भएको छ पहिला भन्ने, अब पछि मिलाएर यो लो मिलाएर उही अग्रिम खातामा 5 करोड गइसक्यो 68-30 गते कहिले गयो भने जे पनि कागज मिलाएर अर्कालाई यातना दिनु भएन नि भन्ने हो। यता राष्ट्रिय सहकारी विभाग अर्थात् देशभर छरिएर रहेका सहकारी नियमन गर्ने निकाय भनेको कानमा तेल हालेर बसेको छ। हाम्रो टिम सहकारी विभागमा पुग्दा सहकारीका जिम्मेवार निकायमा आसीन व्यक्तिहरू बाहिर भएको भन्ने जवाफ कार्यालयमा रहेका एकजना कार्यालय सहयोगीले जानकारी दिए। त्यसपछि हामीले विभागका मुख्य रजिस्ट्रार पीताम्बर घिमिरेसँग भेट्यौँ र सम्बन्धित विषयबारे स्पष्ट जवाफ दिन आग्रह गर्यौँ, तर उनले यो विषय नितान्त नेप्सुनसँग रहेकाले नेप्सुनका सिओसँग गएर सोधपुछ गर्न र आफूले पनि पीडितको निवेदन बमोजिम सहयोग गरिदिने भन्दै क्यामेराको अगाडि अहिले बोल्न नमिल्ने जवाफ दिएका छन्। अग्नि सहकारी र सहकारीहरूको राष्ट्रिय सङ्गठन भनौँ अर्थात् सहकारीहरूको छाता सङ्गठन नेप्सुनबाट नै पदमबहादुर भण्डारीलाई धितो राख्न लगाएर कर्जा प्रवाह नगरिएको जुन एउटा दर्दानक कथा छ त्यो कथालाई हामीले कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषय लिएर सहकारी विभागमा आएका थियौँ। यहाँ आउँदाखेरि सहकारी विभागमा रहेका रजिस्ट्रार सहायक रजिस्ट्रारहरूले हामीले यो विषयमा बोल्न मिल्दैन, हाम्रो क्षेत्राधिकारभित्र यो पर्दैन भनेर पन्छिन खोजेका छन्। यसबाट थप प्रश्न हुन्छ कि दालमा कुछ काला हे भन्ने कुरा। यसरी सहकारीलाई नियमन गर्ने जिम्मेवार निकाय नै तैचुप भैचुपको अवस्थामा बस्नुले समेत विभागप्रति जनताको विश्वास घट्दो क्रममा रहेको छ। सहकारीलाई एकत्रित गरेर अघि बढ्नुपर्छ भन्ने सहकारीको छाता सङ्गठन समेत रहेको नेप्सुनले कुनै एक व्यक्तिको धितो राख्न लगाएर कर्जा प्रवाह नगरी व्यक्तिको धितो हिनामिना गर्नुले अब सहकारी होइन सहकारीको छाता सङ्गठनको नामले परिचित नेप्सुन पनि जनताको नजरमा सहकारी भन्दा फरक रहेन। सहकारीमा कुनै व्यक्तिको धितो राखी हिनामिना गरे वा कर्जा प्रवाह नगरे कस्तो कानुन आकर्षित हुन्छ त? सहकारी ऐन 2074 परिच्छेद 19 को दफा 122 को बुदा नम्बर खमा प्रष्ट भनिएको छ, सदस्यको बचत यस ऐन र यस ऐन अन्तर्गत बनेको नियम विनियम बमोजिम बाहेक अन्य कुनै पनि प्रयोजनका लागि प्रयोग गरेमा दफा नम्बर 122 समेटिएको बुदा अनुसार 1,00,000 देखि 10 वर्षसम्मको सजाय हुने व्यवस्था छ। यता हामीले कुनै पनि व्यक्तिलाई सहकारी वा सहकारीको छाता सङ्गठनको जालसाजी गरी कृत्य कागजात बनाएर कानुनी प्रावधान अनुसार कस्तो सजायको व्यवस्था छ भन्ने बारेमा कानुनका जानकारसँग थप प्रश्न पार्न खोजेका छौँ। यो सहकारी ऐनको दफा 122 के कुरा स्पष्ट छ भन्दा त्यहाँ क्याटेगोरिकली विभिन्न खालका अपराधहरू कस्तो कस्तो खालको कसुरमा व्यक्तिलाई कस्तो किसिमको सजाय हुन्छ भन्ने कुरा स्पष्ट रूपमा त्यहाँ कसुरको सम्बन्धमा प्रश्नसँग लेखिएको छ। त्यसले सहकारी ऐनको दफा 122 नै हामीले हेर्नुपर्ने हुन्छ। अब यहाँले भन्नुभयो जस्तै कुनै पनि व्यक्तिलाई
आफ्नो सम्पत्ति धितो राख्न लगाएर सहकारीले अथवा कुनै निकायले भनौँ एक सहकारी संस्थाले त्यस्तो खालको कृत्य कागज खडा गरेर अथवा गलत विवरण अथवा गलत नियतले गलत उद्देश्यले त्यस्तो खालको कृत्य कागज खडा गरेर यदि यदि त्यो व्यक्तिलाई झुक्यानमा पारेको हो भने त्यस्तो खालको अपराधलाई चाहिँ खास गरी सहकारी ऐनले नै के भन्छ भने त्यो चाहिँ कृत्य हो र जालसाज युक्त कार्य हो भनेर सहकारी ऐनले प्रष्टसँग ऐनमा स्पष्टसँग उल्लेख गरेको छ। त्यसैले त्यस्तो व्यक्तिको हकमा उक्त सहकारी ऐनकै त्योभन्दा अलिकति ऐनमा हामीले हेऱ्यौँ भने स्पष्टसँग के भन्छ भने त्यस्तो खालको व्यक्तिलाई चाहिँ सहकारी ऐन बमोजिम 10 वर्षसम्म सजाय हुनसक्छ भन्ने कानुनी व्यवस्था छ। त्यसैले कसैले पनि त्यस्तो किसिमको सहकारी संस्थाले वा कुनै निकायले कुनै व्यक्तिले त्यसरी कृत्य कागज खडा गरेर झुटा विवरण कागजहरू तयार गर्न लगाएर त्यस्तो किसिमको कुनै कार्य गरेको छ भने त्यो चाहिँ जालसाजयुक्त कार्य हो र कृत्यजन्य कार्य हो भनेर ऐनले प्रष्टसँग भन्छ। त्यसैले ऐनमा भएको व्यवस्था बमोजिम चाहिँ सो चाहिँ कृत्ययुक्त कार्य हो र जालसाजयुक्त कार्य भएको हुँदा सो बमोजिम कारवाही हुन्छ। यो सबै झुटको खेती लुकाउन नेप्सुङको बनेपा कार्यालय शाखा प्रमुख राम सापकोटालाई अहिले केन्द्रीय कार्यालयमा सरुवा गरेर ल्याइएको रहेछ। तिनी राम सापकोटाको रोभरमा नेप्सुनले जानी जानी पद्मबहादुर भण्डारीलाई मन्जुरीनामा पत्र गर्न लगाएर नक्कली धितो राखेका व्यक्ति श्रीराम अधिकारीको खातामा भित्रभित्रै पैसा हाल्ने गरेको समेत अहिले डकुमेन्ट फेला परेको छ। यसरी सहकारीलाई व्यवस्थित र सेवामूलक बनाउने ध्वास दिने नेप्सुनले अनेकौँ बहानाबाजीमा धेरै व्यक्तिको सम्पत्तिमाथि गिद्धे नजर लगाइरहेको एकपछि अर्को गर्दै प्रमाणहरू आउन थालेका छन्। यता नेप्सुनको लेखा समितिले साधारण सभा समक्ष पेश गरेको प्रतिवेदनमा समेत कमसल धितो राखी करोडौँ रकम ऋण प्रवाह भएको र सुमा संलग्न कसैले पनि कारवाहीको दायरामा नलाई प्रमुख कार्यकारी अधिकृत र सञ्चालक समिति समेतले विभिन्न सेटिङमा सो कर्तृत्वलाई ढाकछोप गर्दै आएको समेत भेद खुलेको छ। दर्शकबिन सहकारीलाई सहजीकरण र व्यवस्थापन गर्नुपर्छ भनेर ध्वास दिने नेप्सुन नै ठगको महाराजा बनेको छ यतिखेर। अनि कसरी अब जनताले वित्तीय क्षेत्र सहकारीलाई पत्याउने र नेप्सुनको भरोसा गर्ने? नेप्सुन आफैमा एक स्वच्छ छवि भएको संस्था हो भन्दै भडास पुग्छ, तर नेप्सुन आफै गरिब जनताको धितो राख्न लगाएर कर्जा दिन मान्दैन अनि उल्टै भन्छ हामीलाई यो बारे जानकारी छैन, वा कस्तो नैतिकता हो नेप्सुनको आफै जनताको धितो राख्न लगाएर मन्जुरीनामा समेत गर्न लगाउने अनि अहिले पीडितले न्याय चाहियो भन्दा पन्छी त मिल्छ र? त्यति मात्र होइन दर्शकहरू, नक्कली धितो राख्ने र सो धितो परिपूर्तिका लागि नेप्सुनका कर्मचारी गरेको बदमासी अहिले बाहिर आउँदा समेत जिम्मेवार निकाय नेप्सुन आफ्नो कर्मचारीको बचाउमा लाग्नुले नेप्सुनको असली धन्दा उदाङ्गो भएको छ। हामी यो आह्वान गर्न चाहन्छौँ कि नेप्सुनलाई कि त पदमबहादुर जस्ता व्यक्तिको धितो बराबरको कर्जा दिलाइदेऊ, होइन भने धितो फुक्वा गरिदिन आग्रह छ। यो त नेप्सुनले गरेको एउटा कास्टिङ मात्रै हो दर्शकहरू, आगामी दिनमा नेप्सुनले गरेका दर्जनौँ भित्री कालो करतूत लिएर उपस्थित हुने नै छु। हवस् त आजलाई एङ्गल 360 यति नै, बिदा दिनुहोस्, नमस्ते।